जस्तो धेरै के रातभर बाँड्नुभयो, के काम गर्नुभयो, सुरुमा भन्नुहोस् त। हामीहरूले राप्ती सुनारी गाउँपालिकाले यो कोरोना महामारी भाइरसका कारणले अति विपन्न वर्गहरूलाई गाउँपालिकाको निर्णयअनुसार नम्स अनुसार गाउँपालिकाले खाद्यान्न हामीलाई एक नम्बर वडालाई दिएको थियो। त्यो अति विपन्न वर्ग र ज्याला मजदुरी गरी खाने अशक्त अपाङ्गहरूलाई राहत प्याकेज वितरण गरेका छौँ गरेका थियौँ र त्यसको साथसाथै गाउँपालिकाबाट आएको राहतले नपुग राहत भएको कारणले गाउँपालिकाको निर्णयअनुसार वडाले खरिद गरेर बिक्री गर्ने भन्ने निर्णयअनुसार हामीले 1055 घर धुरीलाई राहत वितरण गरेका छौँ गाउँपालिकाको नम्स अनुसार। र जस्तो सुरुमा यो मास्कहरू साबुनहरू पनि बाँड्नुभयो होला, होइन? मास्क साबुन पनि हामीले वितरण गरेका छौँ प्रत्येक घर धुरीलाई। 1 किलो नुन 1 किलो 1 लिटर तेल एउटा साबुन प्रत्येक घर धुरीलाई पनि हामीले वितरण गरेको अवस्था छ। अहिले पनि राहत बाँडिरहनु भएको छ कि अब स्थगित भइसकेको छ? अहिले हामीको राहत चाहिँ स्थगित छ र अति दयनीय फाटफुट किसिमका अशक्त अपाङ्ग त्यस्तालाई केही राहत चाहिँ वितरण गरिराखेका छौँ। वडामै स्टक छ, सामान्य स्टक छ र आइएनएफले पनि हामीहरूलाई 100 घर धुर परिवारलाई 12 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, एउटा साबुन यस किसिमबाट पनि 100 घर धुरीलाई आइएनएफ संस्थाबाट पनि हामीलाई प्राप्त भएको थियो। त्यो पनि हामीले वितरण गरिराखेका छौँ। जस्तो अहिले अब यहाँ मान्छे बाहिरबाट आइरहेका होला, जस्तो उनीहरूलाई क्वारेन्टाइनको व्यवस्थापन त्यस्तो के कसरी म्यानेज गर्नुभएको छ? बाहिर इन्डियाबाट आउने अथवा विदेशबाट अथवा जिल्ला बाहिरबाट आउने? अब अहिलेसम्म हामीहरूको 1 नम्बर वडामा 2500 क्वारेन्टाइन स्थापना गरेका छौँ कुस्मेश्वर माविमा। अहिलेसम्म 3 जना बाहिरबाट आउनुभएको छ भारतबाट। उहाँहरूको 3 जनाको रेखदेख स्वास्थ्य र सुरक्षा निकाय र जनप्रतिनिधिको रेखदेखमा उहाँहरू बस्नुभएको छ। उहाँहरूलाई खाना खुवाउने पनि वडा कार्यालयले व्यवस्थापन गरेको छ। हवस्, धन्यवाद दाजु। धन्यवाद।